नमस्कार दर्शक महानुभावहरु हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरुलाई मेरो यो युट्युब च्यानलमा आज म चेक रिपब्लिकमा रहनु भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुको लागि ज्यादा नै उपयोगी र एकदमै महत्त्वपूर्ण एउटा सानो जानकारी लिएर उपस्थित भएको छु तपाईं हामी दैनिक रूपमा कति किनमेल गर्छौं र विभिन्न पसलमा जान्छौं सामानहरु खरीद गरिसकेपछि तपाईंले बिल लिनु भएको छैन भने आजैदेखि बिल लिन सुरु गर्नु होला र त्यो बिल नफाल्नु होला म एउटा यही बिलसँग सम्बन्धित भएर एउटा एकदमै महत्त्वपूर्ण जानकारी तपाईहरुलाई शेयर गर्न गइरहेको छु यसले यो बिलले तपाईंले सामान त पाउनु भयो यही बिलको कारणले गर्दाखेरि तपाईंलाई करोडपति सम्म बन्ने एउटा अवसर पाउन सक्छ त्यसले यो बिलको सदुपयोग तपाईं कसरी गर्न सक्नुहुन्छ यो बिल मार्फत चेक गभर्नमेन्ट ले अथवा मिनिस्ट्री अफ फाइनान्स ले एउटा गेम प्लान स्टार्ट गरिसकेको छ र विगत एक वर्षदेखि यो चालु अवस्थामा रहेको छ यो प्लानबाट तपाईले फाइदा लिन सक्नुहुन्छ र यो तपाईले लिनु भएको बिलबाट तपाई लकी ड्रममा पर्नु भयो भने करोडौं रुपैयाँ तपाई कमाउन सक्नुहुन्छ अथवा यो चिट्टा तपाईलाई पर्न सक्छ र मासिक 20,000 भन्दा बढी मानिसहरूले यो चित्त प्रथाबाट लाभान्वित भइरहेको छ त्यसैले आजैबाट यो तपाईले जति पनि सामान किन्नुहुन्छ बिल लिन नभुल्नु होला यो एउटा तपाईको अधिकार हो भने पसले अथवा जो विक्रेता छ उनीहरुको कर्तव्य हो कि तपाईलाई बिल दिनुपर्ने त्यसैले सरकार पनि यो कुरामा आश्वस्त रहन्छ कि तपाईले बिल लिनुभयो भने उनीहरु सरकारलाई ट्याक्स गएको छ भन्ने कुरा पक्का हुन्छ त्यसै कारणले गर्दाखेरि मिनिस्ट्री अफ फाइनान्सले यो प्लानलाई लन्च गरेको हो यो प्लान मार्फत सम्पूर्ण जति पनि ग्राहक महानुभावहरु छ उहाँहरुले कुनै पनि ठाउँमा गएर किनमेल गर्दाखेरि बिल लिनुभयो भने सरकारलाई अनिवार्य ट्याक्स जान्छ त्यसकारणले गर्दाखेरि सरकारलाई ट्याक्स चल्ने सम्भावना एकदमै कम हुन्छ यो कुराहरुको सरकारको यो अभियानमा हामीले पनि साथ दिन सक्छौं त्यसैले आजबाट कुनै पनि बिलहरु नफालौं एउटा म वेबसाइट बताउन गइरहेको छु त्यो वेबसाइट मार्फत तपाईले आफ्नो बिलहरु एन्ट्री गर्न सक्नुहुन्छ र त्यो बिलबाट हजारौं लाखौं र करोडौं कमाउन सक्ने अवसर तपाईलाई प्राप्त हुन्छ हुन त यो जानकारी अथवा यो यो सिस्टम हामीले एन्ड्रोइड अथवा आइफोनमा पनि गर्न सक्छौं तर त्यसमा भाषाको समस्या भएको कारणले हामीले त्यो एप्स सजिलैसँग चलाउन सक्दैनौं वेबसाइटमा पनि हामीलाई यो वेबसाइट चलाउन एकदमै समस्या छ त्यसले अटो ट्रान्सलेटरको काम साथ लिएर हामीले यसलाई सिस्टममा चेन्ज गर्नुपर्ने हुन्छ र हामी त्यसै मार्फत हामी अगाडि बढ्छौं तपाईको कम्प्युटरको सेटमा यसलाई कसरी गर्ने म देखाउन गइरहेको छु र केही दिनमा म तपाईलाई एक एन्ड्रोइड अथवा आइफोनमा कसरी यो कामलाई गर्न सकिन्छ त्यस विषयको पनि जानकारी लिएर आउने छु अहिले भने म तपाईहरुलाई देखाउन गइरहेको छु डेस्कटप अथवा वेब भर्जनमा तपाईको वेब भर्जन भन्नेबित्तिकै मोबाइलमा पनि गर्न सक्नुहुन्छ तर ब्राउजरबाट गुगल क्रोममा चलाउनुहुन्छ अथवा सफारी चलाउनुहुन्छ भने क्रोम अथवा सफारीबाट त्यो काम गर्न सक्नुहुन्छ तर एप्लिकेशनबाट गर्न सक्दैनौ क्रोम अथवा सफारीबाट अटो ट्रान्सलेटको सिस्टम राखेर हामीले त्यो कामलाई अगाडि बढाउन सक्छौ तर त्यति गाह्रो छैन एकचोटी मात्र तपाईले यो सिक्नु भयो भने पटक पटक गर्दाखेरि तपाईलाई भाषागत समस्या हुँदैन र इमेल नोटिफिकेसनहरु आइराको हुन्छ इमेल नोटिफिकेसन अटो ट्रान्सलेट गर्ने सिस्टम तपाईले अपनाउनु भयो भने त्यसमा पनि समस्या हुन सक्दैन आउनुहोस् म तपाईलाई यसको बारेमा जानकारी गराउन गइरहेको छु एउटा वेबसाइट छ मिनिस्ट्री अफ फाइनान्सको म यो वेबसाइटको वर्ड प्रोनाउन्सिएसन गर्न गाह्रो भइरहेको छ म यो वेबसाइटको लिंक मेरो यो भिडियो डिस्क्रिप्सनमा दिनेछु त्यहाँ गएर क्लिक गर्नु होला र डाइरेक्ट यो पेज ओपन हुनेछ त्यसमा गइसकेपछि तपाई माई अकाउन्टमा जानु होला माई अकाउन्टमा गइसकेपछि तपाई रजिस्ट्रेसन गर्नु होला रजिस्ट्रेसन गरिसकेपछि यहाँ तपाईले केही खाली ठाउँहरू आउँछ र त्यो खाली ठाउँहरू फिल अप गर्नुपर्ने हुन्छ यसमा तपाईको नाम भर्नुहोस् त्यसपछि लास्ट नेम भर्नुहोस् है अनि त्यसपछि इमेल आईडी भर्नु होला इमेल आईडी पनि भर्नुहोस् भ्यालिड इमेल आईडी भर्नुहोस् त्यसपछि फोन नम्बर भर्नुहोस् त्यसपछि डेट अफ बर्थ त्यो पनि भर्नुहोस् अनि यहाँ महत्त्वपूर्ण कुरा राखिएको छ द वे फरवर्ड अफ विनिङ्स यदि तपाईले चिट्टा जित्नु भएको खण्डमा तपाईको तपाईले पाउनु भएको रकम चाहिँ कहाँ पठाउने त भनेर भनिएको छ यहाँ दुईटा अप्सन्स दिएको छ एउटा ट्रान्सफर टु अकाउन्ट भनेको छ यो ट्रान्सफर टु अकाउन्ट भनेको तपाईको बैंकको अकाउन्टमा ट्रान्सफर गर्ने हो तपाईको बैंकको अकाउन्टमा ट्रान्सफर गर्ने हो यो चेक रिपब्लिकमा तपाई बसिरहनु भएको छ भने तपाईले पहिला नै बैंक अकाउन्ट पाइसक्नु भएको छ त्यसैले त्यो अकाउन्ट नम्बर यहाँ राखिदिनु भए हुन्छ यदि त्यो चाहनुहुन्न हैन तपाईका अर्कै माध्यमबाट लिन चाहनुहुन्छ भने यो सचका
सिजेट भन्ने एउटा छ जुन चेक रिपब्लिकको सबैभन्दा ठुलो गेमिङ वेबसाइट हो. यदि तपाईँले जित्नुभयो भने त्यो चिट्टाको रकमहरू तपाईँलाई त्यो खाताबाट तपाईँले झिक्न सक्नुहुन्छ. र यहाँ दुईवटा पोइन्ट आउट गरिएको छ, सबै कुरालाई चाहिँ चेक इन गर्नुहोला र क्रिएट एन एकाउन्ट गरेर गर्नुहोला है. तर मेरो एकाउन्ट अलरेडी क्रिएट भइसकेको छ, त्यस कारणले गर्दाखेरि मलाई अहिले यहाँ एकाउन्ट क्रिएट गरिराख्नु जरुरी छैन. त्यसपछि तपाईँले आफ्नो इमेल आइडीलाई भेरिफाइड गर्नुपर्ने हुन्छ. इमेल आइडी भ्यालिड भएपछि तपाईँ एकाउन्ट लगइन गर्न सक्नुहुन्छ. र एकाउन्ट लगइनमा जाँदाखेरि पनि सेम माई एकाउन्टमा जानुहोला र लगइनमा जानुहोला. लगइनमा गइसकेपछि तपाईँले आफ्नो इमेल आइडी हाल्नुहोस् है. र मेरो इमेल र पासवर्ड अलरेडी सेभ भएको कारणले गर्दाखेरि यहाँ अटोमेटिक आएको छ र साइन इन गर्नुहोस्. अब साइन इन गरिसकेपछि डाइरेक्ट एउटा पेज खुल्छ, जुन पेज डाइरेक्ट तपाईँले जुन सामान खरिद गर्नुभएको छ त्यो सामान खरिद गरेको बिल एन्ट्री गर्ने ठाउँ खुलेको हुन्छ डाइरेक्ट. त्यस कारणले गर्दाखेरि कोड BOOM भनेर खुलेको हुन्छ. त्यसमा तपाईँले यहाँ बिलमा हेर्नुभयो भने बिलमा कसरी देखिन्छ भने त्यो कुरालाई कसरी तपाईँले बिल एन्ट्री गर्ने त भनेर भन्दाखेरि यहाँ एउटा वेबसाइटमा एउटा जानकारी तपाईँलाई दिएको हुन्छ. त्यो जानकारी अनुसार बिलमा यो एउटा मानिलिउँ यो एउटा बिल हो. यो बिलको यो तलपट्टि देखाएको छ FIK भनेर देखाएको छ. यो FIK भन्ने नम्बर अथवा BKP भन्ने नम्बर है, यो दुईवटा मध्ये कुनै एउटा नम्बर तपाईँले यो खाली ठाउँमा जुन वेबसाइट खोल्ने खाली ठाउँमा तपाईँले भर्नुपर्ने हुन्छ. र यो भर्दाखेरि सबै नम्बर तपाईँले भर्नु पर्दैन, अगाडिको तिनवटा भाग. यदि तपाईँ FIK नम्बर हान्नुहुन्छ भने अगाडिको तिनवटा पार्टको नम्बर हान्नु होला. यदि BKP हान्नुहुन्छ भने अगाडिको दुईवटा पार्टको नम्बर हान्नु होला. त्यो गर्दाखेरि सबै नम्बर हानिराख्नु पर्दैन. त्यति नम्बर हानिसकेपछि वेबसाइटले अटोमेटिक सबै नम्बर डिट्याच गर्छ र सिस्टममा त्यो लिएर आउँछ. त्यस कारणले यो बिल हेर्नुहोस्, बिलमा FIK नम्बर सबै बिलमा हुन्छ र BKP नम्बर पनि हुन्छ. तपाईँले एउटा FIK नम्बर हान्यो भने BKP नम्बर आफै अटोमेटिक तानिएर आउँछ. म यहाँ तपाईँहरूलाई एउटा मेरो मैले केही समय अगाडि एउटा सामान खरिद गरेको थिएँ, त्यो सामान खरिद गरेको बिल म यहाँ एन्टर गर्दैछु र म अहिले FIK नम्बर मार्फत जाँदैछु है. मैले टाइप गरिसकेँ, यसमा टाइप गरिसकेपछि द टोटल अमाउन्ट अफ कतिको सामान किन्नुभएको थियो तपाईँले त्यसमा टोटल अमाउन्ट हाल्नुपर्ने हुन्छ. मैले 1,597 क्राउनको मैले सामान किनेको थिएँ. कहिले सामान किनेको थियो त मलाई त्यो सामान पनि यहाँ किनेको डेट उपलब्ध गराउनु पर्ने हुन्छ. र मैले यो सामान किनेको थिएँ 8 है, यो महिनाको 8 तारिकमा. अनि त्यसपछि टाइम अफ सेल्स अब कति बजे हो त नि भन्दा 11:40 बिहान 11:04 यो सामान खरिद गरेको थिएँ है. अनि त्यसपछि यहाँ रजिस्टर रिसिप्ट हुनेछ, यसमा गएर रजिस्टर गर्नुहोला. अब यहाँ यसले के भनिरहेको छ है, युर हेज बिन एक्सेप्टेड फर द प्रोसेसिङ भनेर, युर रिसिप्ट हेज बिन एक्सेप्टेड फर प्रोसेसिङ है. भनेपछि तपाईँले जुन एन्ट्री गर्नुभयो त्यो एक्सेप्ट भयो भनेर भनेको छ. जब तपाईँले त्यो सिस्टममा रजिस्टर गर्नुहुन्छ एउटा माई रिसिप्ट भन्ने पेज खुल्छ र त्यो रिसिप्ट भन्ने पेजमा सबै तपाईँको जति पनि एन्ट्री गर्नुभएको थियो त्यो रिसिप्ट पेजमा उपलब्ध हुन्छ र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ. र तपाईँलाई यहाँ विभिन्न क्याटेगोरीमा छुट्याएको हुन्छ, जस्तै भेरिफाइड इन EET भनेर भनेको छ. अब तपाईँले गर्नुभएको एन्ट्री भेरिफाइड भइसक्यो. अब त्यसपछि अब यो भेरिफाइड भएर एउटा प्रोसेसमा रहन्छ र जब तपाईँले एन्ट्री गर्नुभएको रिसिप्ट छ त्यो रिसिप्टलाई अब चाहिँ लोटरी सिस्टममा राखिन्छ कि राखिँदैन अथवा त्यो गेमिङ प्लानमा तपाईँ नोमिनेट हुनुभयो कि भएन भन्ने कुरा चाहिँ फेरि तपाईँलाई इमेल मार्फत नोटिफिकेसन आउँछ. त्यो इमेल मार्फत आइसकेपछि तपाईँको त्यो यो पेजमा आएर माई रिसिप्टको पेजमा आएर तपाईँको नोटिफिकेसन के रहन्छ भने स्टेटस अफ दि भनेर चाहिँ तपाईँको जुन रिसिप्टहरू छ त्यो रिसिप्टहरूको स्टेटस चाहिँ चेन्ज भएर आएको हुन्छ भने त्यसमा इन द ड्र भनेर राखेको हुन्छ. यसको मतलब अब तपाईँको रिसिप्ट चाहिँ लोटरीको लागि चाहिँ राखिसकिएको छ. अब प्रत्येक महिनाको 15 तारिक भित्रमा यो लोटरी खुलिन्छ, 15 तारिक खुलिन्छ. त्यस कारणले महिनामा एकचोटि यो लोटरी खुल्छ र त्यो दिनमा तपाईँको भाग्य परीक्षण हुन्छ है. र यसरी तपाईँको लिस्ट यहाँ उपलब्ध हुन्छ. तपाईँलाई केही थप जानकारीहरू म यहाँ दिन गइरहेको छु.
जब तपाईँले यो सिस्टमको लकी ड्र ओपन हुन्छ अथवा महिनाको 15 तारिकमा ओपन हुन्छ, त्यसपछि जति पनि विनरहरू छ 20,000 भन्दा बढी मान्छेहरूले यो प्राइज जित्न सक्नुहुन्छ प्रत्येक महिनामा। पहिलो पुरस्कार 10,00,000 चेक क्राउन एकजनाको लागि, दोस्रो पुरस्कार एउटा प्यासेन्जर कार एकजनाको लागि, र 3,00,000, 2,00,000, 1,00,000, 20,000, 1,000, 100 हुँदै यसै गरी 20,000 जनाभन्दा बढी मान्छेहरूले प्रत्येक महिना यसबाट फाइदा लिन सक्छ। र तपाईँको उपहारमा एउटा कार पनि राखिएको छ दोस्रो प्राइजमा, त्यसले कसैको कार चढ्ने सपना छ भने पनि यो चिट्टोमा सहभागी हुनुहोला, अथवा लाखौँ रुपियाँ जित्ने एउटा आकाङ्क्षा छ भने पनि यसमा समावेश भइदिनु होला है। र प्रत्येक बिलहरूलाई चाहिँ सुरक्षित राखेर यसमा एन्ट्री गर्नुहोला। यो महिना एन्ट्री गरेको बिल अर्को महिना काम लाग्दैन, प्रत्येक समय जति पनि बिलहरू किन्नु भएको छ यसै गरी एन्ट्री गर्दै जानुहोला। आशा छ तपाईँ पनि हजारौँ भाग्यमानी मध्ये एकमा पर्नुहुन्छ र शुभकामना दिन चाहन्छु तपाईँहरूलाई। हार्दिक धन्यवाद दिन चाहन्छु आजको मेरो यो प्रस्तुति हेरिदिनु भएकोमा, र तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु यो चिट्टो लोटरी तपाईँहरूलाई परोस् र हामी सबै नेपालीहरू लाभान्वित हुन सकोस् र यहाँको तपाईँको बसाइ सुखमय रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र मेरो आशा छ मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ र भोलिको दिनहरूमा पनि चेक रिपब्लिकका विभिन्न जानकारीमूलक सन्देशहरू लिएर तपाईँहरू समक्ष प्रस्तुत हुनको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। आशा छ मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ र तपाईँसँग भएको जिज्ञासाहरूको बारेमा कमेन्ट्स बक्समा कमेन्ट्स गरिदिनु होला। मैले यो भिडियोसँग सम्बन्धित लिङ्कहरू पनि कमेन्ट्समा अथवा तल डिस्क्रिप्सनमा राखिदिएको हुनेछु, यहाँबाट लिङ्क क्लिक गरेर तपाईँ यो पेजहरूमा जान सक्नुहुनेछ। आशा छ तपाईँहरूले सब्सक्राइब गरिदिनुहुनेछ, कमेन्ट्स गरिदिनुहुनेछ र मेरो यो युट्युब च्यानललाई माया गरिदिनुहुनेछ। हस्त, धन्यवाद।